रवि लामिछाने पनि आइदियो भने चाहिँ अगाडिदेखि भन्ने आएको हो, जनताले चाहेका छन् भन्ने बुझिन्छ कि युवा तबकाले। यदि स्वतन्त्र मान्छेमा योग्यता क्षमता भएको मान्छे आयो र जित्यो र उसले बहुमत सांसदहरूको चाहिँ समर्थन ल्याउन सक्यो भने भोलि प्रधानमन्त्री हुनसक्छ नि त। अनि प्रधानमन्त्री भएपछि अनि तपाईँको मानिसकेपछि काम गर्न सक्ने नसक्ने उसलाई कानुन संविधान पुलिस फोर्स प्रशासन सबै दिएपछि काम गर्ने भने केले हो, साधनले गर्ने होला नि, कुनै नेताले काम गर्ने हो र? नेता भन्न प्रत्यक्ष चुनाव लडेर जितेपछि तपाईँ नेता भनिसकेपछि तपाईँले जस्तो पनि दल खोल्न सक्नुहुन्छ भन्ने फेरि मेरो धारणा छ। जनताले जनताले रुचाएको प्रत्यक्ष होइन, तपाईँले त्यो मतमा तपाईँले हेर्नु ल 15-20 ठाउँबाट जित्नुभयो भने कति लाख मत हुन्छ तपाईँको, त्यो पनि त्यो बुझिहालिन्छ होला समानुपातिक। अहिले छोड्नु, तपाईँ 15 सांसद प्रतिस्थितिमा जित्नुभयो भने जस्तो भन्नुहुन्छ त्यही मन्त्री जस्तै किसिमले सरकार बने पनि तपाईँलाई नदी सरकारै बन्दैन भनेको, किन तपाईँ अरू अरू पछि दौड्नु अहिले जरुरी छैन। दल खोल्ने चाहना किन बढेको भन्दा समानुपातिको भोट पनि होइन सांसद पनि खान पाइन्छ कि भन्ने, तर तपाईँ समानुपातिको सांसद बनेर नेता बन्नुहुन्न है। दलले अरूको के थाल्यो भने मेरा दास हुन् भोटरहरू, मेरो यति यहाँ यति पकेटमा मेरो यति भोट खोलेर बसिरहेको छ नि दलले, तिनीहरूलाई त हावा खाइदियो, 3-4 दशक 7 दशक हावा खाएको भने त्यो साधारण मान्छे त हावा खान्छ। तर मेरो भने के भने युवा त आउनै पऱ्यो नि, तपाईँ सबै यो भएन यो भएर एउटा चिच्याउने आफू चाहिँ नआउने युवालाई अगाडि बढाउने, आगामी 3 दशक युवाको रहोस्। युवाहरू यसरी जागरुक भयो कि अब नेताको फरिया समाउँदै जुत्ता मल्दै हिँड्नु पर्दैन, राजनीति गर्नलाई आफ्नो ल्याकत छ भने स्वतन्त्र रूपमा जनताले पत्याउँछ भने आत्मविश्वास जुन भयो, यसले एकदम व्यापक रूपमा युवाहरू स्वतन्त्र युवाहरू मात्र होइन दलकै युवाहरू विद्रोह गरेर आउँदै आउनेवाला छन्। अब तिनीहरूले कि दलभित्र युवाहरूलाई टिकट दिनु पऱ्यो होइन, होइन भने त विद्रोह गरेर युवाहरू आउनेवाला छन्, त्यस्ता युवाहरू सबै दलको युवाहरूले मसित हामी आए पनि समर्थन गर्नु चाहिँ गर्नु भयो, मेरो समर्थन सबै युवाहरूलाई छ, तर सबै युवाले चाहिँ जित्ने त होइन, एउटा सिटमा एउटाले जित्दा 25 भने त्यतिखेर जित्दा खेल मैदानमा आउनुहोस् दगुर्नु कुद्नु जो सबभन्दा सक्षम छ त्यसलाई भोट हाल्नुहोस् भनेर अन्तिम बेलामा हामी भन्छौँ, तर अहिले तपाईँहरू आउनुहोस् मैदानमा भन्ने नै छ। यो 2-3-4 युवाहरू जुन स्वतन्त्र आउँछ आपसमा कम्पिटिटर होइन न सब यिनीहरू सबै दलका क्यान्डिडेटको कम्पिटिटर हुनेवाला छ, यी आफैमा कम्पिटिटर होइन तर मैदानमा कम्पिटिसन गर्न आएका हुन्, त्यसमध्ये जो जो जनतासित भिदला जसको योग्यता होला जसले कमाइ खानलाई राजनीति गर्न परेन आफ्नो कमाइ खाने ठाउँ छ बौद्धिकता छ भिजन छ मिडियासित डिल गर्न जान्छ जनताको घर दैलोमा गएर सुच्छ खाँछ रुखो सुखो खाएर पनि बिताउन सक्छ, त्यस्ता मान्छे त हामी चिन्दै जान्छौँ नि, 3-4 बाँकी छ नि त, त्यो बेला थाहा हुन्छ नि। जसरी हामीलाई अस्ति चाहिँ थाहा भयो केही मान्छेलाई त हामी सुरु सुरुमा त थाहा थिएन, बिस्तारै जनता गयो बोल्दै गयो मिडियाले डिल गर्दै गयो जवाब दिँदै गयो जुन तरिकाले उनीहरू गुण उसको गुण भित्रको क्षमता उजागर हुँदै गयो त्यो अनुसारको समर्थन पाउने हो नि त। सबैले त सबै राम्रो पनि होला नि, सबै एक सय राम्रो होला नि, तर सबभन्दा राम्रोलाई भन्ने हो नि त, त्यो दिन त आउनै बाँकी छ फेरि। त्यस कारण यो नै युवाहरू धेरै आउँछ, एउटै सिटमा 20-25 युवा स्वतन्त्र पनि जान सक्छ, यसले खुसी हुने कुरा छैन। यो दलकाहरू दलको विरुद्धमै आएको सबै एकदमै उठ्छ। यो कस्तो पनि यो एकदमै ठुलो लहर हो, अहिले दलको कुनै पनि दलको नेताहरू पपुलर छैन भन्नुभएन। अब अस्ति चाहिँ नि के थियो भने देखाए होइन 1-2 ठाउँमा 8 गरेर देखाए, चुनावको केही दिन अगाडिसम्म पनि मान्छेले पत्याएकै थिएन। जब यो भयो नि यो अब युवाहरू यसरी जागरुक भयो कि अब नेताको फरिया समाउँदै जुत्ता मल्दै हिँड्नु पर्दैन, राजनीति गर्नलाई आफ्नो ल्याकत छ भने स्वतन्त्र रूपमा जनताले पत्याउँछ भने आत्मविश्वास जुन भयो, यसले एकदम व्यापक रूपमा युवाहरू स्वतन्त्र युवाहरू मात्र होइन दलकै युवाहरू विद्रोह गरेर आउँदै आउनेवाला छन्। अब तिनीहरूले कि दलभित्र युवाहरूलाई टिकट दिनु पऱ्यो होइन, होइन भने त विद्रोह गरेर युवाहरू आउनेवाला छन्, त्यस्ता युवाहरू सबै दलको युवाहरूले मसित हामी आए पनि समर्थन गर्नु चाहिँ गर्नु भयो, मेरो समर्थन सबै युवाहरूलाई छ, तर सबै युवाले चाहिँ जित्ने त होइन, एउटा सिटमा एउटाले जित्दा 25 भने त्यतिखेर जित्दा खेल मैदानमा आउनुहोस् दगुर्नु कुद्नु जो सबभन्दा सक्षम छ त्यसलाई भोट हाल्नुहोस् भनेर अन्तिम बेलामा हामी भन्छौँ, तर अहिले तपाईँहरू आउनुहोस् मैदानमा भन्ने नै छ। यो 2-3-4 युवाहरू जुन स्वतन्त्र आउँछ आपसमा कम्पिटिटर होइन न सब यिनीहरू सबै दलका क्यान्डिडेटको कम्पिटिटर हुनेवाला छ, यी आफैमा कम्पिटिटर होइन तर मैदानमा कम्पिटिसन गर्न आएका हुन्, त्यसमध्ये जो जो जनतासित भिदला जसको योग्यता होला जसले कमाइ खानलाई राजनीति गर्न परेन आफ्नो कमाइ खाने ठाउँ छ बौद्धिकता छ भिजन छ मिडियासित डिल गर्न जान्छ जनताको घर दैलोमा गएर सुच्छ खाँछ रुखो सुखो खाएर पनि बिताउन सक्छ, त्यस्ता मान्छे त हामी चिन्दै जान्छौँ नि, 3-4 बाँकी छ नि त, त्यो बेला थाहा हुन्छ नि। जसरी हामीलाई अस्ति चाहिँ थाहा भयो
केही मान्छेलाई त हामी सुरु सुरुमा त थाहा थिएन, बिस्तारै बिस्तारै जनता गयो, बोल्दै गयो, मिडियाले डिल गर्दै गयो, जवाब दिँदै गयो, जुन तरिकाले उनीहरू गुण उसको गुण भित्रको क्षमता उजागर हुनेको त्यो अनुसारको समर्थन पाउने हो नि त सबैले, त सबै राम्रो पनि होला नि, सबै एक सय राम्रो होला नि, तर सबभन्दा राम्रोलाई भन्ने हो नि त, त्यो दिन त आउनै बाँकी छ फेरि। त्यस कारण यो नि युवाहरू धेरै आउँछ, एउटै सिटमा 20-25 युवा स्वतन्त्र पनि जान सक्छ, यसले खुसी हुने कुरा छैन। यो दलकाहरू दलको विरुद्धमै आएको सबै, ठुलो परिवर्तन के दुईवटाको, यो दललाई दलका नेताहरूलाई सुधार्ने हो नि, नेता सुध्रिन्न फेरि, सुधार्ने भनेको हटाउने हो। सुन्नुहोस् न, दलका नेताहरूलाई सुधार्ने हो, नेताहरू सुध्रिन्न, त्यस कारण हटाउने हो, विस्थापित गर्ने होइन, विस्थापित चाहिँ नि भित्रबाट युवाहरूले त्यहाँबाट भित्र बगावत गरेर मात्र हुने हो, अथवा दबाब दिएर हुने, म भन्छु पार्टीभित्र पनि त्यो पनि देखिरहेको छैन, सबै चाहिँ नि चम्चा गएर दास जस्तो बसेर पखेटा दायरा नगरा सबै झिक दिएर यिनीहरूलाई निरीय बनाइदिएको भएनले, युवा अनुहारको मात्र युवा छन्, मनस्थिति धारणा र एउटा आँटको युवा छैन कि, दोस्रो जेनेरेसन तेस्रो जेनेरेसन पनि त्यस्तै छ, थिचिचो पढ्दा पढ्दा उसको स्कुलिङ यस्तो भयो कि उस आँटै छैन कि मनमा, त्यो भित्र गरौँ त झन् बिहार घरको नै घाटको हुन्छु, भित्र बसे पनि बरु कुनै बेला मौका पाइन्छ कि भन्ने युवाहरू छन् क्या त्यहाँभित्र, एकजना लाइनमा छन्, त्यो झन् अहिलेका बुढाहरूभन्दा पनि असक्षम देखिरहेको छ, कारण के भने उसलाई जिम्मेवारी पनि दिएन, नेतृत्व छैन नि, पद भनेको नेतृत्व होइन नि, पद जसलाई पनि दिन सकिन्छ, नेतृत्व भनेको सङ्गठनमा अरूलाई विश्वास लिएर आफ्नो एउटा दरो टिम बनाएपछि नेतृत्व हुन्छ, त्यो चाहिँ नेताहरूले सबैलाई हेरेर चिनेरमा त केही दमै छैन, यस्तालाई दियो भने त भएको घरबार पनि मास्छ भनेर नेताहरूले आफू आरेगाड नजाएसम्म बरु घिटघिटी बस्छु, मैले मलाई मानिरहेछ भने मैले त एकचोटि यसो उसलाई देखाएँ यसो गरेँ भने मानिहाल्छ नि, काम चलिहाल्छ, यिनीहरूले त चिच्चाएर उफ्रेर हुँदैन भन्ने बनायो नि त, त्यो उसको विद्रोह हुन्छ कि हुँदैन, हामीसित सक्षमता छ, हामी गर्न सक्छौँ भन्न सक्छ सक्दैन, युवाहरूले दलका युवाले भन्न सक्छ भने तिनीहरूले कि भित्रै बसेर बिस्तारै नेताहरूलाई चुनौती दिन्छ र दरो रूपले कि चाहिँ नि होइन यो चल्दैन भने बाहिर आएर चुनौती दिन्छ, बाहिर आएर चुनौती दिए पनि त्यो पनि राम्रो हो, भित्रै बसेर चुनौती दिए झन् राम्रो हो, दल बिना त तपाईँले अघि भन्नु भयो नि, दल बिना त व्यवस्था त चल्दैन नि त, तब तर स्वतन्त्र व्यक्ति देशको प्रधानमन्त्री हुने हाम्रो संविधानले लेखिसकेपछि तपाईँले चाहिँ नि त्यो लोकतन्त्रको त्यो व्यवस्था ठिक छैन भने किन लेखेको, अहिलेको प्रधानमन्त्रीजी एकदम एकल प्रधानमन्त्रीलाई हामी सबै सांसदले बहुमत सांसदले समर्थन दिएको हुनाले प्रधानमन्त्री भएको, नेपाली काङ्ग्रेसको सभापति भएर बहुमतको भएर ठुलो दलको भएर होइन नि, बुझ्नुहोस् न, एउटा सांसद त्यो कुनै पनि सांसद हुन सक्थ्यो जसले बहुमत सांसदहरूको समर्थन लिएर आउन सक्छ त्यो प्रधानमन्त्री हुन पाउने संविधानको संयुक्त सरकारको धारा होइन, त्यस कारण त हुन्छ त, स्वतन्त्र मान्छे भोलि प्रधानमन्त्री हुन सक्दैन, यदि स्वतन्त्र मान्छेमा योग्यता क्षमता भएको मान्छे आयो र जित्यो र उसले बहुमत सांसदहरूको चाहिँ समर्थन ल्याउन सक्यो भने भोलि प्रधानमन्त्री हुनसक्छ नि त, अनि प्रधानमन्त्री भएपछि अनि तपाईँको मानिसकेपछि काम गर्न सक्ने नसक्ने उसलाई कानुन संविधान पुलिस फोर्स प्रशासन सबै दिएपछि काम गर्ने भने के ल्यायो, साधनले गर्ने होला नि, कुनै नेताले काम गर्ने हो र, स्वतन्त्र युवाहरू जुन हिसाबले जागिर भएका छन् केन्द्रको चुनाव हुने भन्ने कुरामा, रवि लामिछानेले पनि आफ्नो भनौँ न इन्ट्रेस्ट देखाएन, हामीले पछिल्लो समयमा सामाजिक सञ्जाल मार्फत देख्न पाउँछौँ, उहाँहरूको अभिव्यक्ति उहाँको भनाइलाई जुन हिसाबले उहाँहरूले भन्नुभएको छ त्यसले हजुरले कसरी मनन गर्नुभएको छ सर? जनताले चाहेका छन् भन्ने बुझिन्छ कि युवा तबकाले, होइन रवि लामिछाने पनि आइदियो भने त अगाडिदेखि भन्ने आएको हो, अब आइदियो भने त अगाडि भनेर त भएन, बल्ल चुनाव आउँदैछ होइन, अब चुनावको बेला होला, साथीभाइ होला, टिम होला भन्ने, यहाँ एउटा रवि लामिछाने अर्को रवि लामिछानेले अथवा कसैले पुगेर त्यहाँ भइहाल्छ जातिको छडी चलाउँछ भन्ने होइन, प्रश्न के भने यो प्रवृत्तिले लामो समय सञ्चार माध्यममा जुन हिसाबले आफू सशक्त रूपमा लागिराख्नु भएको थियो, अब राजनीतिमा आउँदाखेरि चाहिँ कस्तो माहौल देख्नु? होइन त्यो त तपाईँको अब त्यो हिजो यो ढङमा पुग्ने र जनताको घर दैलोमा गएर काम गर्नेमा त फरक छ नि त, फेरि त्यसो भए त हामीले बिबिसीको त राम्रो पत्रकार पनि आउनुभएको छोड्नुभयो नि, तर त्यस्तो हुँदैन, त्यो तपाईँ के भन्छ तपाईँको खुबी नेता बन्ने खुबी विरोध गरेर चिच्चाएर आवाज उठाएर मात्र होइन कि, त्यो जनतामा गएर जनताको घर दैलोमा गएर सुत्ने खाने त्यसपछि मिल्ने सिम्पल जीवनमा पनि जाने होइन, उसको दुःख सुखमा निरन्तर रूपमा सपोर्ट गर्दै गर्ने भयो भने चाहिँ नि तपाईँको अनि सङ्गठन बनाउने भयो भने जाने भयो,
अब एकचोटि चुनाव जित्ने, चुनाव जितेर बस्ने, फेरि अर्को चेलि केही गरेर सक्ने पनि भएको छन् नि ठुल्ठुला मान्छेहरू। जनताले निरन्तर रूपमा हिजो चाहेको मान्छेलाई भोलि चाहन्छ, भोलि लागेको जाने पर्सि चाहन्छ भने छैन नि त। त्यो कतिखेर चाहन्छ भने जतिखेर उसले राम्रो गरेको उसलाई फिलिङ हुन्छ के। दलहरू पो के ठान्यो भने मेरा दास हुन् भोटरहरू, मेरो यति यहाँ यति पकेटमा मेरो यति भोट गनेर बसिरहेको छ नि दल के। तिनीहरूलाई त हावा खाइदियो, तिन तिन चार चार दशक सात दशक हावा खाएको होइन भने त्यो साधारण मान्छे त हावा खान्छ। तर मेरो भने के हो भने युवा त आउनै पऱ्यो नि, तपाईँ सबै यो भएन यो भएर एउटा चिच्याउने चिच्याउने आफू चाहिँ नआउने। मेरो भने के हो, तपाईँ राजनीति मुद्दा उठाउनुहुन्छ भने अरूले गरेन भने अन्त गरेन गरेन भनेर चिच्याएर बस्ने कि म गर्छु भनेर पनि मैदानमा आउने। हार जित त अर्को कुरा हो। यसमा यसमा मैले थप्न चाहेको छ, हामीले जानकारी पाएअनुसार स्वतन्त्र व्यक्ति समाजमा राम्रो छवि भएका मान्छेहरू, जनताले रुचाएका मान्छेहरू, हजुरहरू जस्तो व्यक्तिसँग कोर्डिनेसन गरेर एउटा भनौँ न चाँडै नै नयाँ पार्टी या सङ्गठन खोलिनेवाला छ भनेर हामीले जानकारी पाएका थियौँ, त्यो कतिको सत्यता हो? हल्ला छ, हल्ला छ। म मेरो समन्वयमा केही पनि छैन। मलाई म एउटा पुरानो मान्छे, अनुभवी मान्छे, विभिन्न मुद्दामा सल्लाह लिन आउनु। मैले मेरो एउटै सल्लाह हो, युवाहरूलाई मेरो समर्थन छ, मैदानमा आउनुहोस्, मैदानमा आएर कम्पिटिसन गर्नु। जो रेसमा चाँडो दगुर छ त्यसलाई मैले समर्थन गर्छु, लास्टमा भोट हाल्नुहोस् भन्छु। अहिले त कहाँ भयो, अहिले मेरो सबैलाई समर्थन, अरे दलका दल बाहिरका भित्रका जो आए पनि समर्थन छन्। उसको तपाईँको क्षमता उजागर भएपछि अन्तिममा भोट त एउटालाई हाल्नुपर्छ, त्यो त भनिदिनु पऱ्यो। होइन भने सबैलाई भोट हाल्ने भने त कसरी भोट होला, सबैले त जित्दैन। त्यही भएर त्यो बेला पनि बोल्ने कुरा भयो। तर मेरो के छ भने दल खोल्ने हो भने दल 180 दल छ कि अहिले संसदमा 181 गराएर हुन्छ के भन्ने पनि छ। दल खोल्ने चाहना किन बढेको भन्दा समानुपातिको भोट पनि होइन सांसद पनि खान पाइन्छ कि भन्ने। तर तपाईँ समानुपातिको सांसद बनेर नेता बन्नुहुन्न है, नेता बन्न प्रत्यक्ष चुनाव लडेर जितेपछि तपाईँ नेता बनिसकेपछि तपाईँले जस्तो पनि दल खोल्न सक्नुहुन्छ भन्ने फेरि मेरो धारणा छ। जनताले रुचाएको प्रत्यक्ष होइन, तपाईँले त्यो मतमा तपाईँले हेर्नु ल 15-20 ठाउँबाट जित्नुभयो भने कति लाख मत हुन्छ तपाईँको, त्यो पनि त्यो बुझिहालिन्छ। होला समानुपातिक अहिले छोड्नु, तपाईँ 15 सांसद प्रतिस्थितिमा जित्नुभयो भने जस्तो भन्नुहुन्छ त्यही मन्त्री जस्तै किसिमले सरकार बने पनि तपाईँलाई नदी सरकारै बन्दैन भनेको, किन तपाईँ अरू अरू पछि दौड्नु अहिले जरुरी छैन। तर त्यो पनि लिन सक्नुहुन्छ, दल बनाएर लिन सक्नुहुन्छ, अथवा कुनै एउटा दललाई समर्थन गरेर अब एलायन्स गर्न सक्नुहुन्छ, भोलि अर्को दलसित पनि तपाईँ एलायन्स गर्न सक्नुहुन्छ स्वतन्त्रले पनि। अन्त त कता तपाईँ गएर सरकार बनाउनु पऱ्यो भने त अर्का दलसित त मिल्नै पर्छ नि त। अहिले तपाईँले के भन्छ, कुनै दल खोल्नुभयो भने अरू दल जस्तै हो, यो के फरक भयो त? आखिर दलले स्वतन्त्र त भएन, दलको एउटा डिसिप्लिन हुन्छ, त्यहाँ आउँछ, केही मान्नु भएन भने कारवाही हुन्छ, निकालिदिन्छ भन्ने, त्यो त तपाईँ स्वतन्त्र भएन नि भन्ने पनि प्रश्न उठिरहेको हुनाले त्यो चाहिँ ती मान्छेहरू जसले चाहिँ नि गर्न खोजिरहेको यी सबैलाई ध्यान दिँदै गर्नुहुन्छ होला। मलाई त त्यसको खासै अहिले मलाई चासो छैन। अब यो संवादको लगभग हामी अन्तिममा छौँ, अन्तिममा यो देशभरि यो हेराखेर बसिराख्नुभएका आम श्रोता पनि दर्शकहरूलाई यहाँको के छ सुझाव के भन्नुहुन्छ? युवालाई अगाडि बढाउने आगामी 3 दशक युवाको रहोस्।